जय मासी सबैजनालाई म दिपेन्द्र नेम्बाङको तर्फबाट आज पनि फेरि उत्पत्ति पुस्तकको च्याप्टर 2 को वचन लिएर म उपस्थित भइसकेको छु। च्याप्टर 2 मा यसरी लेखिएको छ, यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइसिध्याए। आफूले गर्नुभएका काम 6औं दिनमा परमेश्वरले सिध्याउनुभयो र 7औं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँलाई विश्राम लिनुभयो। अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिन उहाँले विश्राम लिनुभयो। अदनको बगैँचामा आदाम र हवा, आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटा पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी पसार्नु भएको थिएन र भूमि खनजोत गर्ने कुनै मानिस पनि थिएन। तर पृथ्वीबाट खोलाहरू निस्कि उठेर समस्त भूमिलाई भिजाउने गर्थ्यो। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा ल्याउनुभयो र उहाँले बनाउनु भएको मानिसले त्यहीँ राख्नुभयो। अनि हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्केको थियो र त्यहीँबाट छुटिएर त्यो 4वटा शाखा भएको थियो। पहिलो नदीको नाउँ बिसोन हो। यो त्यही नदी हो जुन हविलालको समस्त मुलुकमा बग्छ, जहाँ सुन पाइन्छ। त्यस देशको सुन असल हुन्छ, त्यहाँ खोटो र अक्सिजनहरू छ। दोस्रो नदीको नाउँ गिहोन हो। कुसको समस्त देशमा बग्ने नदी यही हो। तेस्रो नदीको नाउँ टाइग्रिस हो। यो असुरको पूर्वीतिर बग्छ र चौथो नदी युफ्रेटिस हो। परमप्रभु परमेश्वरले मानिसले अदनको बगैँचामा लानु भई त्यसको गोरगार र हेरचाह गर्नु राख्नुभयो। अनि उहाँले मानिसले यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसले सुहाउने एकजना सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पंक्षीलाई भूमिबाट बनाए। मानिसले तिनीहरूको के नाउँ राख्थ्यो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनुभयो र मानिसले हरेक प्राणीले जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै फाल्तु पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे।
तर आदामको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइनन्। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई समस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेला उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनुभयो, जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो। त्यसबाट एउटा स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हारको हार र मासुको मासु हो। तिनलाई स्त्री भनिएछ किनभने तिनी पुरुषबाट निकालेकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैनथे। मानिसको परीक्षा र पतन। परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबैभन्दा दुष्ट थियो। त्यसैले स्त्रीले भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पले भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीले भन्यो, तिमीहरू मान्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खाइन्, असल र हेर्नमा रहलाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पत्नीलाई पनि दिइन् र उनले पनि खाए, अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। अनि अजिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले पस्तर बनाए। अनि साँझपख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसले बोलाउनुभयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, त नाङ्गे छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तैँले आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भन्यो, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मैले त्यो रुखको फल दिइँ र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। तब परमेश्वरले सर्पले भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै फाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटडरा त हिँड्नेछस् र तेरो जीवनभर तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीच र तेरो सन्तान र स्त्रीको सन्तानको बीच म दुश्मनी हालिदिनेछु। त्यसले तेरा शिर कुल्च्याउनेछ र तैँले त्यसको कुल्चो ढस्छस्। स्त्रीले उहाँले भन्नुभयो, तेरो सुत्केरी व्यथा वेदना
तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसलाई तैँले अधीनमा राख्नेछ। त्यसपछि आदामलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभर दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफकुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालेको थिइस्, त माटैमा होस् र माटैमा फर्किजानेछस्। आदामले आफ्नी पत्नीको नाउँ हवा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। परमप्रभु परमेश्वरले आदाम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनुभयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराब ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाएका थिए त्यसैको खेती किसानी गर्ने परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। उहाँले मानिसलाई थपाइदिनु भएपछि जीवनको रुखतर्फ बाटो पहार गर्नलाई उहाँलाई अदनका बगैँचाको पूर्वीपट्टि करूपहरू र चारैतिर घुमिरहने जलमय तरबार राखिदिनुभयो। करिन र हबिल आफ्नी पत्नीसित अदमको सहवास भयो र तिनी गर्भवती भए। करिनले जन्माए र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कनिनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठला भए र कनिन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कनिन परमप्रभुकहाँ भूमिको उब्जनीबाट केही ल्याएर, तर हाबिलले आफ्नो भेडाको बगलबाट पनि पियाएलका पाठाहरूका बोसो भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कनिन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कनिन ज्यादै निराश र उनको मुख अँध्यारो भयो। तब परमप्रभु कनिनले भन्नुभयो, त किन निराश छस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र तर यदि तैँले ठिक काम गरिस् भने त पाप तेरो ठोकैमा ठुकिबस्। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कनिन आफ्नो भाइ हाबिललाई भन्यो, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कनिनको आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कनिनले सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भन्यो, मलाई थाहा छैन कि म मेरा भाइको गोठला हुँ। र परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाइ दिइरहेछ, त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनले आफ्नो
मुख उगार्यो। तैँले भूमिको खेद गर्दा अब उपरन्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन। त पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। कनिन परमप्रभुले भने, मैले सहनै नसकिने करारदण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्नेछ। म पृथ्वीमा बिना चैनको डुलुवा हुनेछु र मलाई भेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ। तर परमप्रभुले तिनले भन्नुभयो, त्यसो होइन। जसले कनिनले मार्छ त्यससित 7 गुणा बदला लिनेछ। अनि कनिनले कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनुभयो। तब कनिन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लाग्यो। आफ्नी पत्नीसित कनिनको सहवास भयो र गर्भवती भए। तिनले हनोकलाई जन्माइन्। कनिनको एउटा सहर बनाए। आफ्नो छोराकै नाउँमा त्यस सहरको नाउँ पनि हनोक राखे। हनोकबाट इरादको जन्म भयो। इरादबाट महुयाइलको जन्म भयो। महुयालबाट मस्तुसाइलको जन्म भयो र मस्तुसाइलबाट लेमेकको जन्म भयो। लेमेकले 2 जना पत्नी ल्याए। एउटीको नाउँ आधा र अर्कीको नाम सिला थियो। आधाले याबाललाई जन्माइन्। उनी पालमा बस्नेहरू र पशु पाल्नेहरूका पुर्खा थिए। उनका भाइको नाउँ युबाल हो। उनी चाहिँ वीणा र बाँसुरी बनाउनेहरूको सबै पुर्खा थिए। सिलाले तुबल कनिन जन्माइन्। उनी सबै किसिमका काँसो र फलामका हतियारहरू बनाउँथे। तुबल कनिनकी बहिनी नाम थिइन्। लेमेकले आफ्नो पत्नीलाई भने, ए आधा र सिला, मेरो कुरा सुन। मैले लेमेकका पत्नी हो। मैले भनेका कुरामा ध्यान दिएर सुन, किनभने मलाई चोट ल्याउन मानिसलाई मैले मारेको छु। मलाई खाइते बनाउने जवान मानिसले यदि कनिनको बदला 7 गुणा लिन्छ भने लेमेकको चाहिँ 70 गुणा लिनेछ। फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनले 1 जना छोरा जन्माइन् र तिनको नाउँ यसो भनेर सोथ राखिन्। कनिनले मारेको हबिलको सट्टामा परमेश्वरले 1 जना अर्को बालक मलाई दिनुभयो। सोथको पनि 1 जना छोरा भयो र उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुका नाउँको पुकारा गर्न सुरु गर्यो। आजको वचन म यिनै रोक्न चाहन्छु। तपाईँहरूले वचन सुनेर साथ दिनुभएको छ र परमेश्वरको आशिष भएको होस्। जति पनि मैले रेकर्ड गरेर अपलोड गरेको वचन सुनेर हरेक मानिसको जीवन परिवर्तन हुन सकेको होस्। म परमेश्वरसँग यही प्रार्थना गर्छु र जति पनि मेरो अडियो बुकहरू, अडियो रेकर्डहरू तपाईँहरूले सुनेर यदि तपाईँलाई राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। साथै बेल आइकनलाई पनि दबाइदिनुहोस् होला, ताकि मैले अपलोड गरेका हरेक अडियो बुकहरू तपाईँहरूले सुन्न सकेको होस्। र यहाँ हामीले कुनै पनि कुराले बनावटी नबनाइकन बाइबलमा जस्तो लेखेको छ त्यसरी नै हामीले चाहिँ
पढेर अडियो रेकर्ड गरेको छौँ र हामीले एउटा जसरी परमेश्वरले हामीले भोइस दिएको छ त्यही भोइस अनुसारले यसमा कुनै पनि त्यस्तो मोडिफाई हामीले गरेको छैन। सबै परमेश्वरले दिनुभएको ओरिजिनल वचन र ओरिजिनल भोइसबाट रेकर्ड गरेको अडियो बुक सुनेर तपाईँहरूको जीवन परिवर्तन हुन सकेको होस् र तपाईँहरूले परमेश्वरबाट आशिष भएको होस् भन्दै म बिदा हुन चाहन्छु। म दिपेन्द्र नेम्बङ। सबैजनाले जय मसी।